चालु आर्थिक वर्ष 2080-81 लागि शिक्षामा कुल 1,97,29,00,00,000 रुपियाँ छुटाइएको थियो, जुन कुल बजेटको 10.94% हो। आगामी आर्थिक वर्षमा केही नयाँ कार्यक्रम थपेको सरकारले शिक्षामा बजेट वृद्धि गरेको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार सार्वजनिक गरेको बजेटमा आधारभूत शिक्षा पाउने बालबालिकाको हक सुनिश्चित गरी उच्च शिक्षालाई अनुसन्धानात्मक, नवप्रबन्धक र उत्पादनमुखी बनाउने जोड दिएको छ। विद्यार्थी परिचय पत्रलाई घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सुरक्षा प्रणालीमा आबद्ध गराउने र विद्यार्थी भर्ना, स्थानान्तरण र छात्रवृत्ति कार्यक्रमलाई व्यवस्थित गरिने जनाइएको छ। साथै प्रारम्भिक बाल विकास केन्द्रको गुणस्तर वृद्धि गरिने र प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत 1,500 शिक्षकलाई बुट क्याम्पमा सहभागी गराउने उल्लेख गरिएको छ। भूकम्पले क्षति पुर्याएका विद्यालय पुनर्निर्माण गर्ने तथा सबै सामुदायिक विद्यालयमा इन्टरनेट पुर्याउने विगत वर्षहरूदेखिकै प्रतिबद्धता यसपटकको बजेटमा पनि समेटिएको छ। सरकारले दिँदै आएको दिवा खाजा कार्यक्रमले निरन्तरता पाएको छ। कक्षा 5 सम्मका 30 लाख बालबालिकालाई दिवा खाजाका लागि 8,39,00,00,000 रकम विनियोजन गरिएको छ। विपन्न समुदायका बालबालिकालाई शिक्षामा पहुँच विस्तार गर्न पूर्ण छात्रवृत्ति कक्षा 6 देखि 12 कक्षासम्म विस्तार गरिएको छ। साथै विद्यालय तहको सबै छात्रवृत्तिका लागि 60 करोड रकम विनियोजन भएको छ। साथै प्रदेशमा 1-1 वटा एकीकृत भान्सा घरको अवधारणा अनुरूप मेगा किचन बनाउन पनि रकम विनियोजन गरिएको छ। अनुसन्धान र नवप्रबन्धनबाट सिर्जित ज्ञान र बौद्धिक सम्पत्ति संरक्षण गर्दै स्टार्टअप मार्फत मिनिमल भाइबल प्रोडक्टसम्म पुर्याउने व्यवस्था मिलाइनेछ। स्टार्टअप उद्यमी सङ्घको सहकार्यमा विद्यालयको पूर्वाधार प्रयोग गरी 12 कक्षा उत्तीर्ण विद्यार्थीलाई सिप र रोजगारीमा आबद्ध गरिनेछ। रकम दुरुपयोग भयो भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले स्थगित गरेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि आगामी आर्थिक वर्षमा रकम विनियोजन गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि 87 करोड रकम विनियोजन भएको छ। विद्यालय तहदेखि नै आफ्नो रुचि र क्षमता अनुरूपको पेसा छनौट गर्न करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्न पनि रकम छुट्याइएको छ, जसबाट 1 लाख विद्यार्थी लाभान्वित हुने अपेक्षा सरकारले गरेको छ। धनगढीमा अवस्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याइनेछ। पोखरा, बर्दिवास, बुटोल र सुर्खेतमा मेडिकल कलेज स्थापना गर्ने कार्य अघि बढाइनेछ। उदयपुर, मोरङ, पर्सा र चितवनमा मेडिकल कलेज स्थापनालाई सम्भावित अध्ययन गरिनेछ। सार्वजनिक विद्यालयहरूमा अपाङ्ग मैत्री कक्षा कोठा निर्माण गर्न 2,50,00,00,000 रकम छुट्याइएको छ। सिकाइ अभिवृद्धि गर्न साथीबाट सिक्ने, साथीलाई सिकाउने कार्यक्रमका लागि बजेट विनियोजन भएको छ। त्रिभुवन विश्वविद्यालयलाई उत्कृष्ट प्राज्ञिक थलो बनाउने, विश्वविद्यालय एक आपसमा गाभ्ने, विदेशी विद्यार्थीलाई भिसामा सहजीकरण गर्ने, विश्वविद्यालय अनुदान आयोग पुनर्संरचना गर्ने बजेटमा उल्लेख छ। उच्च शिक्षाका लागि 21,45,00,00,000 विनियोजन गरिएको छ। चिकित्सा शिक्षामा दिँदै आएको छात्रवृत्ति समुदाय केन्द्रित गरी सरकारी लगानी दिगोपन दिन कानुन संशोधन गर्ने र चिकित्सा शिक्षा, कृषि, इन्जिनियरिङ र सूचना प्रविधि लगायतका उच्च शिक्षा अध्ययनका लागि सक्रिय कोष मार्फत सहुलियतपूर्ण ऋण कर्जा उपलब्ध गराइने बजेटमा उल्लेख गरिएको छ। यसअघिका विभिन्न सरकारले राजनीतिक व्यक्तित्वका नाममा शैक्षिक संस्थाहरू स्थापना गर्ने गरिएकोमा अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी स्वर्गीय सीता दाहालको नाममा कलेज स्थापना गर्ने घोषणा सरकारले गरेको छ। काठमाडौँ विश्वविद्यालयमा सीता दाहाल मेमोरियल कलेज अफ नेचुरोप्याथी एन्ड यौगिक साइन्स कलेज स्थापना र पूर्वाधार निर्माणका लागि भन्दै रकम व्यवस्था गरेको अर्थमन्त्री पुनले जनाएका छन्। साथै प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि पनि बजेट छुट्याइएको छ। केही यस्ता कार्यक्रमको पनि विभिन्न पक्षबाट आलोचना भएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रगति मल्सिना, काठमाडौँ।